नमस्कार। म मेरो कथा संग्रह पगाहाबाट अर्को कथा सुनाउन गइरहेको छु। यो कथाको शीर्षक पगाहा छ। यो शीर्ष कथा पनि हो। कथा वाचन गर्नुभन्दा पहिला म यहाँहरूलाई एउटा कुरा बताउँ कि यो कथा मैले मेरी सासुआमाको संस्मरणमा लेखेको हुँ। यो कथाभित्र मेरी सासुआमा अझै जिउँदै हुनुहुन्छ। मेरो कथाको शीर्षक छ पगाहा। यो कलकल बगिरहेको किस्नी खोलाको पारिपट्टिको गाउँमा मेरो ससुराली घर छ। म किस्नी खोलाको बगरै बगर हिँडिरहेको थिएँ। हिउँदको महिना थियो, पानी सङ्लो थियो। मैले खाँदै गरेको पाउरोटीको टुक्रालाई धुल्याएर किस्नी खोलाको दहमा फालेको थिएँ। माछाका भुराहरू लस्करै आएका थिए। ती भुरालाई मैले यसरी सम्झेँ, मानौ ती राहत वितरण भएकाले छिना उछिन गरेर दौडेका होलान्। त्यहाँ लाइन होला, त्यहाँ हो हल्ला होला, त्यहाँ मारामार होला, एउटा गरिबीको व्यवस्था होला, भोकको चित्कार होला। ठुला माछाहरूले भुरालाई लखेट्दै पनि थिए। अन्याय त्यहाँ पनि थियो होला। उफ, यो अन्याय! म एक तमासको भएको थिएँ। म अलि परबाट उदास भावमा किस्नी खोलातिरै हेरिरहेको थिएँ, किनकि मैले जीवनको उच्छ्वासको सपनाको सहयात्रा खोज्न यसै गाउँमा आएको थिएँ। मैतालु यसै किस्नी खोलाको किनारे ल्याएको थिएँ। ती माछालाई हेरिरहँदा मलाई मेरी मैतालुको याद आयो। एउटा मान्छेले पनि केही खानेकुरा फाल्यो। माछा हुरुरु दहमा भेला भए। उसले जाल हाल्यो। भुरा साना ठुला माछाहरू एकैपल्ट जालमा परे। म ठानिरहेको छु सायद त्यो दिन मेरी मैतालुलाई पनि एउटा अपरिचित जालमा परे भन्ने लागेको थियो होला। म एक प्रकारको बोझिलो मन लिएर ससुराली घर पुगेँ। छिमकुशलपछि मैले सासुआमाको अनुहारमा हेरेँ। अनुहार घिरौँलाको जालो जस्तो साना साना कित्ताका मुजाहरूमा विभक्त थियो। मैले सासुआमालाई सोधेँ, आमा कति वर्षकी हुनुभयो? आफ्ना खिसकेका दाँत देखाउँदै हाँस्नुभयो र भन्नुभयो, 90 सालको भुइँचालोमा म 4 वर्षकी थिएँ रे ज्वाइँ साहब। मैले आफैले गने 87 वर्ष लाग्नुभएछ। म झलझली सम्झिरहेको छु, महत्त्व दिएर सम्झिरहेको छु। मैले मेरी मैतालु अन्माएर लैजाँदा सासुआमा रुनु भएको थियो र रुँदै मेरा हातमा नरिवल, काजु, किसमिस, बदाम लगायतका मसलाको पोको थमाउनु भएको थियो। उहाँले एकपल्ट आकाशतिर फर्केर हेर्नु भएको थियो र भन्नुभएको थियो, ज्वाइँ साहेब राम्रोसँग पाल्नु होला है। त्यसबेला मेरा सासुआमाका आँखामा हेरेको थिएँ। सायद अलिकति व्यवस्थायुक्त बाध्यता थियो होला, अलिकति आशा थियो होला, अलिकति भरोसा थियो होला, अलिकति आमा हुनुको दायित्व पनि थियो होला। तर मैले एकदम हल्का हिसाबमा भनेको थिएँ, हजुर चिन्ता नगर्नुहोस्, म राम्रोसँग पाल्छु। आज ठ्याक्कै 35 वर्ष भयो। मैले सासूसँग गरेको त्यो ख्याल त्यो हल्का सोचले अहिले पनि मलाई चस्स पार्छ। जब जब मेरी मैतालुका आँखा रसाउँछन्, मलाई सासूका बाणीहरूले चस्स पार्छन्। कठिन यात्रा तय गरियो र अझै कठिन दिनहरूमा सासूको भनाइ सम्झन्छु, राम्रोसँग पाल्नु होला है ज्वाइँ साहेब। तर मलाई पक्की थाहा छ, मैले राम्रोसँग पालेको छैन, कहिल्यै पाल्न सकिनँ। अब त म पाल्नै सक्दिनँ। म सामर्थ्य विहीन छु, म दृष्टिकोण विहीन छु, थाकेको छु, गलेको छु, त्यसै पग्लिएको छु। अहिले मलाई लाग्दैछ मेरो मैतालुले मलाई पालेकी छिन्। म प्यारासाइट भएको छु, अमरलत्ती भएको छु। उनी बिना म भोको हुन्छु। मेरा केश राशिमा उनका पातला औँलाहरूले भित्र खेलाउँदा म बालक भएको हुन्छु, रमाउँछु। उनी भन्छन्, यो लोग्ने मान्छे त जति बुढो भयो उति केटाकेटी पो हुँदो रहेछ। जीवनको यो 35औं वर्षपछि म ससुराली आएको छु एक्लै।
यसअघि कुनै बहानामा ससुराली पुगिएको हुन्थ्यो, कुनै औपचारिक बहाना हुन्थ्यो, दसैँ हुन्थ्यो, पुराण हुन्थ्यो, कर्मकाण्ड हुन्थ्यो। योपल्ट बिना काम बिना उद्देश्य म ससुराली पुगेको छु। मेरा वरिपरि पनि एउटा संसार छ, त्यही संसारको एउटा कुनोमा मेरी सासू हुनुहुन्छ। त्यही संसारमा जीवन भोग्दा भोग्दा थाकेका मान्छेहरू छन्, मान्छे नामका अस्थिपञ्जरहरू छन्। ईश्वरीय कल्पका कुराहरू सुन्दा सुन्दा संसार निरर्थक छ भनी थाकेका मान्छेहरू पनि छन्। आश गर्दा गर्दा निराश भएको निरपेक्ष राजनीतिले पोलेका मान्छे पनि छन्। यो संसार नै जित्छु भन्ने मान्छेहरू पनि छन्। म किस्ने खोलाका माछाहरूमा यी मान्छेहरूलाई खोजिरहेको छु। साना बुरा माछा छन्, मझौला माछा छन् र ठुला माछा छन् र माझीको जालभित्र परेका माछाहरू छन्। मलाई आफै कहिलेकाहीँ माझी दाइको जालमा परे जस्तो लाग्छ। म जीवनका भुङ्राहरूमा चलमलाउन खोज्छु। ती कठोर डोरीका पोयाहरूमा ठोकिन्छु। मलाई लाग्छ म निरन्तर पोयासँग सङ्घर्ष गरिरहेको छु। मान्छे भन्छन् 12 हानेर 13 छिन्नुपर्छ। म छिन्नै सक्दिनँ। जब म असहाय र शिथिल हुन्छु अनि सम्झन्छु, ओहो म त जालमा परेको किस्नी खोलाको भुरा माछामा पो रूपान्तरण भएको छु। मानौ म पक्का जीवनसँग हारेको छु। पक्का किस्नी खोलाको लहरसँग बग्ने माछालाई जालभित्र पारे झैँ भएको छु। किन यस्तो फितलो चिन्तन आएको होला ममा? म गौर गरेर सासुआमाको जीवनप्रतिको आसक्ति हेरिरहेको थिएँ। कर्मप्रतिको दृढता अनुभव गर्दै थिएँ। विषय बन्धनप्रतिको तृष्णा पनि सासुआमामा तीव्र थियो। जीवन भोगाइका अस्मेल अनुभव थियो। शरीरले हद बोलेको वर्षौँ भइसकेको थियो, तर मन भने अझै वयस्क थियो। मैले सासुआमालाई गौर गरेर बुझ्ने प्रयास गरेँ। उहाँ लगातार बिहानदेखि बेलुकासम्म, यानि यसो भनौँ 365 दिन 24 घण्टा विषय भोगमा रम्नुहुन्थ्यो। कुहिरो डम्म लागेको थियो, यानि शीतलहर चलेको थियो। नरिवलका पातबाट तप्प तप्प पानीका थोपाहरू झर्दै थिए। अगेनाको डिलमा बसेका थियौँ। दन्दनी आगो बालिएको थियो। उहाँ भन्नुहुन्थ्यो, भनिरहनुहुन्थ्यो, कराइरहनुहुन्थ्यो, बरबराइरहनुहुन्थ्यो। कसैलाई मन पर्छ पर्दैन उहाँलाई मतलब थिएन। कसैले मान्छन् वा मान्दैनन् पनि मतलब थिएन। उहाँ यस्तै यस्तै भन्नुहुन्थ्यो। गाई बाख्रा बाँध, खलियानबाट धान ल्याऊ, मिलमा धान कुटाऊ। आज गाईले दूध किन कम दियो? कुँडो दिएनौ कि क्या हो? यो खाओ, यो गर, यो नगर। यहाँसम्म कि अमेरिकामा भएको नातिलाई पनि भन्न छोड्नु हुन्न थियो, ए बाबु सन्तान एउटा मात्र होइन है, तातो पानी खाएर सुत्नु, चिसो लाग्ला। मैले सासुआमालाई भने थिएँ, आमा यो सब व्यर्थ हो, यो मर्दासँगै जाँदैन। आउनुहोस् सासु ज्वाइँ बसौँ, बात मारौँ। सासुआमा मेरो नजिकै बस्नुभयो। मैले उहाँका पाखुरा उचालेँ। पाखुराबाट मुजा परेको गोरो छाला झोला आकारमा तुर्लुङ्ग झुन्डियो। उहाँ भन्दै हुनुहुन्थ्यो, एक पाइला हिँड्न हुन्न ज्वाइँ साहेब, सुहाँ सुहाँ हुन्छ, केही गर्न सक्दिनँ, हात उचाल्न पनि हुन्न, जिउ कर कर गरिरहन्छ। मैले भने थिएँ, हजुरलाई थाहा छ 87 वर्षको हुनुभयो, अझै काम? उहाँको उत्तर थियो, के गर्ने ज्वाइँ साहेब, आँखाले देखिन्छ, नदेखे त हुन्थ्यो नि, काम बिग्रिन्छ अनि कसरी टुलु हेरिरहनु, आफूले गरिल्याएको काम हो नि जिन्दगीभरि। मैले सासुआमालाई सम्झाएँ थिएँ, आमा यो संसार नाशवान छ, यो विषय बन्धन हो, योबाट ननिक्ली परमार्थ प्राप्त हुन्न। उहाँ चुप्प लाग्नु भएको थियो। मैले हिन्दू वर्णाश्रमका बारेमा ठुलै प्रवचन दिएँ। आमा 76 माथि सन्यास आश्रम, यानि सम्पूर्ण जीवन भगवत कृत्यमा लगाउने हो। हजुर अहिले सन्यास आश्रममा हुनुपर्ने हो, यानि सबै विषय बन्धन छोडेर परमार्थमा लीन हुनुपर्ने हो। सासुआमाले फेरि केही भन्नु भएन। मैले धेरै कुराहरू भने, सुनाएँ।
उहाँले मन्त्र जस्तै पवित्र तालमा सुनिरहनु भयो। म त्रिऋणका बारेमा व्याख्या गर्दै थिएँ। उहाँले बिचैमा भन्नुभयो, ए कता गयो, बाख्रा पाठा फुके बाँधन हौ, कस्तो तिमीहरू भनेको नटेर्ने। मलाई लाग्यो पुराण सुन्न गएका धर्मात्मा श्रोताहरू पुराण बरु नसुन्नन्, तर एक थुङ्गा फुल र केही ढ्याक पैसा भागवतको पुस्तकमा राखेर ढोक्छन् र एउटा टिका लगाएर बाहिरिन्छन्। घरमा पुग्छन् र काम गर्ने मान्छेलाई बिज्ने गरी गाली गर्छन् र धार्मिक कहलाउँछन्। हो ठिक त्यस्तै मेरी सासुआमा मेरा कुरा तन्मयका साथ सुन्दै हुनुहुन्थ्यो। मानव म पुराण वाचन गर्दै थिएँ। मलाई टिका लगाएर दक्षिणा दिन उहाँलाई हतार हुन्थ्यो र उत्तिनी बेला बाख्रा फुकेको देख्नुहुन्थ्यो, चामल फुकिएको देख्नुहुन्थ्यो। फेरि मतिर फर्कनुहुन्थ्यो र भन्नुहुन्थ्यो, ज्वाइँ साहेब, यहाँ यस्ता धार्मिक कुरा कसले भन्छ र सुन्नु। मैले भनेथे, आमा, यो सुन्ने कुरा होइन, बुझ्ने कुरा हो, त्यसै अनुसार आचरण गर्ने कुरा हो। मेरा कुराले सासुआमालाई मजा आएको जस्तो मलाई लागेन। अनि मैले भनेथे, आमा, यो घर आफैले बनाउनु भएको हो? एउटा काठको दोमल्ला घर छ, परिवार बाहिरिएर उजाड छ त्यो घर। उहाँले दलिनका तर्फ हेर्नुभयो र भन्नुभयो, ज्वाइँ साहेब, यो घर बनाउन काठ तुरतुरे खोलाको पारिपट्टिबाट ल्याएको हो, मैले आफैले कटाएको हो, आफैले बनाएको हो। यसो भनिरहँदा सासुआमाको अनुहारमा उदासी पनि थियो, आभा पनि थियो। उहाँ अझै भन्दै हुनुहुन्थ्यो, यो दलिन अग्राखको हो, यो घरका सबै काठ अग्राख हो। हजुरलाई थाहा छ, अग्राखलाई 100 वर्ष गडा, 100 वर्ष लडा, 100 वर्ष खडा भन्छन् नि। अलिकति नपुगेको त्यो तख्ता चाहिँ साजको हो। अग्राखका दलिनहरू जस्ताको त्यस्तै थिए। बेला बेला उहाँ छोराबुहारीलाई भन्ने पनि गर्नुहुन्थ्यो, मेरो चोला छौन्जेल यो घर नभत्काओ। मेरो ससुराली घर एकदम खेतको बिचमा छ। परसम्म देखिने धानका कुन्युहरूमा म रमाइरहेको छु। कतै थ्रेसरले दाउनी गर्दैछ। दाउनी गरिएका धानका रासहरू बग्रेलती छरिएका छन् खेतभरि। बटीदार धान काट्दैछन्, धान फाँड्दैछन्, चहल पहल छ। म फेरि सासुआमालाई भन्दै थिएँ, आमा, यो सब नासवान छ। अब छोरा बुहारीले गर्नुहुन्छ, गरी गर्नुहुन्छ, नगरी गर्नुहुन्न। शान्त भएर बस्नुपर्छ। अलिकति चित्त भगवानमा लगाउनुपर्छ आमा। उहाँले उत्तर दिनुहुँदै थियो, चित्त भगवानमै छ हजुर। म शान्त पनि छु। अशान्त भएर अब के गर्न सक्छु र? हात गोडाका पाइन सकिहाले। तत्क्षण नै उहाँले भन्नुभएको थियो, ए बुहारी, जान, बटीदारले के गर्ने हुन् हेर। सासुआमा स्वाँ स्वाँ गरिरहनु भएको थियो। हातमा भएको लौरो भुइँमा राखेर थचक्क बस्नुभयो र लामो श्वास फेर्नुभयो। बोल्न पनि पटक्क सकिरहनु भएको थिएन, तर भन्दै हुनुहुन्थ्यो, ए माइली, ती गाईलाई बारीमा पघा लगाइदेऊ न। अनि फेरि भन्नुभयो, त्यो लेखान त कहिलेसम्म छ थाहा छैन ज्वाइँ साहेब। मैले सासुआमालाई भनेथे, जन्म र मृत्यु दुवै समयका प्रक्रियाहरू हुन्। जबसम्म दुवैमा समभाव उत्पन्न हुँदैन, तबसम्म ज्ञानी पनि हुन सकिन्न, मोक्ष पनि प्राप्त हुन सक्दैन आमा। उहाँले भन्नुभयो, त्यो खोइ ज्वाइँ साहेब, पढ्न पाइएन, यी शास्त्रका कुरा बुझ्न पाइएन। तर मलाई लाग्छ चेत छौन्जेल जन्म र मृत्यु एकै कसरी हुन्थ्यो होला। अचेत भएपछि भने कुरो अर्कै होला। हुन त के होला, म कसरी जानु र ज्वाइँ साहेब? म ससुरालीबाट फर्केको छु। सासूले लगाइदिनु भएको रातो टिका निधारमा छ। खल्तीमा एउटा खाम पनि छ। तर म पगा लगाइएको गाईलाई सम्झिरहेको छु। तत्क्षण नै मेरो मनमा ज्वाला उठ्छ। म पनि त परिस्थितिको पगाहमा डोरिएर फर्किरहेको छु। परिस्थितिको पगाहमा बाँधिएर यताउता गरिरहेको छु। फेरि किस्ने खोलाको बगरै बगर हिँडिरहेको छु। त्यसै गरी खानेकुरा दहमा हाल्दै माछासँग खेल्दैछु। माछा हुल्का हुल आइरहेछन्। म मेरी सासुआमालाई माछामा खोजिरहेको छु।
जालमा नपरेका माछाले त फेरि त्यही दहमा नै बस्नु छ, त्यही रमाउनु छ, त्यही जानेको छ, त्यही भोग्नु छ, त्यही खानु छ। जालमा परियो भने त खिसा खत्तम, सासु आमाले भनेको सम्झन्छु। बिहे गर्दा 11 वर्षकी थिएँ ज्वाइँ साहेब। मालिक साहेबले पहिले नै छोडिहाल्नुभयो। एक्लै जीवन गुजारियो। यही गाई बाख्रा जानियो। गाई बाख्रा हेर्दा हेर्दै दिनहरू बिते। यही धरती माताकै सेवामा बिताइयो। यही घाँस पातमा हुर्कियो जीवन। यही चुलो चौकाले सिकायो, बुढो बनायो। अहिलेसम्म त गरिराखेकै छु। कहिलेसम्म छ निमित्त, कहिलेसम्म छ लेखान्त। यतिन्जेलसम्म त संसारमै रमाउनु पर्छ। पृथ्वीको नै खानुपर्छ। पृथ्वीको खाएपछि सेवा गर्नु पर्दैन त। मेरा आश्रमका परिभाषा र त्रिऋणका दार्शनिक खुराकहरूलाई दिमागको एउटा कुनामा मिल्काएर म आफैलाई प्रश्न गर्दैछु कि ममा यो सुस्तता किन, यो वैराग्य किन, यो फितलो चिन्तन किन, यो पलायन किन। धन्यवाद। रचनाकाल 2073 10/7 बैगुनदुरा झापा।